वेलकम टु स्मार्टजीकी स्मार्टजीकीमा तपाईँहरू सबैलाई स्वागत छ. आज 2079 साल जेठ 4 गते बुधबार गोर्खापत्रमा प्रकाशित ज्ञानसागर अन्तर्गतको वस्तुगत प्रश्न लिएर उपस्थित भएकी छु. मेरो नाम हो श्रद्धा श्रेष्ठ. स्मार्टजीकी नेपालको पहिलो नम्बर वान अनलाइन इन्स्टिट्युटमा लोकसेवा आयोग ब्याङ्किङ साथसाथै मेडिकल अन्तर्गतको नर्सिङ सिएमए एचए तयारी कक्षाहरू साथसाथै विभिन्न संस्थानहरूको तयारी कक्षा सञ्चालन भइरहेका छन्. लिन चाहनुहुन्छ भने 9819806394 सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ. त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ, तपाईँहरू आएर पढ्न सक्नुहुनेछ. अब लागु आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ नै प्रकाशनले 2078 सालको नै देरुनिक अन्तर्राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो. मोहन सिटौला पुरस्कार राशि भने ₹2,00,000 रहेको छ. नै गणेश दुर्गा अन्तर्राष्ट्रिय पुरस्कार जसको राशि ₹1,00,000 रहेको छ, त्यो भारत आसामका छविलाल उपाध्यायलाई प्रदान गरिएको छ. दोस्रो प्रश्न रहेको छ, बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नेपालको औपचारिक भ्रमण कहिले भएको हो. विक्रम सम्मत 2079 जेठ 2 गते, सन्मा हेर्नु भने 2022 मे 16 तारिक. अर्को प्रश्न रहेको छ, उत्तम शान्ति पुरस्कार 2078 कसलाई प्रदान गरियो. सत्यमोहन जोशी र गिरीश गिरी संयुक्त रूपमा. उत्तम कुँवर स्मारक पुरस्कार गुठीले आख्यान मुक्त गद्य कृतिलाई 2044 सालदेखि नै यो पुरस्कार प्रदान गर्दै आएको हो. त्यस्तै अर्को प्रश्न रहेको छ, 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ. हेटौँडा स्थित गुम्बा डाँडामा. बौद्ध धर्मगुरु लोमसाङ नाङ्गेलद्वारा सो मूर्ति अनावरण गरिएको हो. यो चाहिँ विक्रम सम्मत 2079 वैशाखमा अनावरण गरिएको हो. ललितपुरको बालकुमारीका मूर्तिकार अमर साके र नवीन साकेले बुद्ध मूर्ति कुद्नु भएको हो. 2069 सालमा त्यहाँ आयोजना गरिएको अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशालामा कुँदिएका मूर्तिहरू त्यहाँ रहेका छन्. नेपाल र अन्य 5 देशका 23 मूर्तिकारले कुदेका 23 प्रकारका मूर्ति गुम्बा डाँडामा सजाइएको छ. गुम्बा डाँडा हेटौँडा बजारबाट करिब 70 किलोमिटर पूर्व दक्षिणमा पर्ने र पछिल्लो समय यो ठाउँ आन्तरिक र बाह्य पर्यटकको आकर्षक स्थल बन्दै गएको छ. अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2079 वैशाखमा सम्पन्न विन्ध्यवासिनी लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुने कलाकार को हुन्. गीतकार विश्ववल्लभ पुरस्कार राशि ₹1,00,000 रहेको छ. गायिका तारा थापा विन्ध्यवासिनी साधना सम्मान पुरस्कार राशि ₹50,000 सम्मानित भएकी छिन्. त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो स्थानीय तह निर्वाचन कहिले भएको थियो. विक्रमसम्म 2004 जेठ 29 गते. म्युनिसिपालिटी गोसवाराले काठमाडौँ म्युनिसिपालिटीको निर्वाचन सम्पन्न गरेको थियो. त्यो बेला उम्मेदवार छान्दा 25 वर्ष पुगेका लोग्ने मानिसलाई मात्र छान्ने र सो छान्ने मानिसहरूमा पनि 21 वर्ष नागिसकेका लोग्ने मानिसहरूले मात्र भोट गर्न पाउने प्रावधान रहेको थियो. त्यसअर्को प्रश्न रहेको छ, सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था परीक्षणका रूपमा कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो. विक्रमसम्म 2079 जेठ 1 गते. यो बिदा लागू भएसँगै सोमबारदेखि शुक्रबारसम्म कार्यालय समय बिहान 9:30 बजेदेखि बेलुका 5:30 बजेसम्म हुनेछ. कार्तिक 16 देखि माघ 15 गतेसम्म भने कार्यालय समय बिहान 9:30 बजेदेखि अपराह 4:30 बजेसम्म हुनेछ. दसैँ र तिहारका सार्वजनिक बिदा बाहेक अन्य बिदा लगातार 2 दिनभन्दा बढी भएमा सार्वजनिक सेवा प्रवाह गर्ने संस्थामा भने तेस्रो दिनदेखि गृह मन्त्रालयले निर्धारण गरेअनुसार सेवा प्रवाह गराउनु पर्ने राजपत्रमा उल्लेख गरिएको छ. सार्वजनिक संस्थामा सेवा प्रवाह गर्ने कर्मचारीले सट्टा बिदा पाउनेछन्. सार्वजनिक सेवा प्रवाह गर्ने संस्थामा अस्पताल, स्वास्थ्य चौकी, रोपवे, टेलिफोन,
प्रहरी विद्युत खानेपानी अध्यागमन लगायतका रहेका छन्। त्यस्तो अर्को प्रश्न रहेको छ, 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्यान्न रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा। त्यसै नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? बागलुङ। नेपालमा हाल लागू राष्ट्रिय खनिज नीति कुन हो? राष्ट्रिय खनिज नीति 2074। त्यसै राष्ट्रिय कलाश्री सम्मान 2078 कसलाई प्रदान गरियो? साहित्य साधक परशु प्रधान। राष्ट्रिय कलाश्री पुरस्कार शब्द शिल्पी मन्जु कान्छुलीलाई प्रदान गरिएको छ। ससिद्धि राष्ट्रिय कलाश्री युवा पुरस्कार भने श्रष्टा एवं अनुवादक केशव सिग्देललाई प्रदान गरेको छ। बद्री राष्ट्रिय कलाश्री पत्रकारिता पुरस्कार भने साहित्यकार एवं कलाकार धीरेन्द्र प्रेमर्षी। थिर छाया राष्ट्रिय कलाश्री ललित कला पुरस्कार मूर्तिकार ओम केसी। त्यस्तै पद्मनेत्र राष्ट्रिय कलाश्री पुरस्कार गायक शिव परिवारलाई प्रदान गरिएको छ। यसअर्को प्रश्न रहेको छ, वेदव्यासको जन्मस्थल एवं तपोभूमि दमौली तनहुँ हो भने पाणिनी ऋषिको जन्मस्थल कहाँ हो? पणेना अर्घाखाँची। त्यसै भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन कहिले गरिएको हो? बेकनसम्म 2079 जेठ 2 गते। काठमाडौँबाट गएको नेपाल वायु सेवा निगमको न्यारो बडी 320 विमानलाई स्वागत गरी प्रधानमन्त्री शेरबहादुर देवाद्वारा औपचारिक रूपमा विमानस्थलको उद्घाटन गरिएको हो। औपचारिक उद्घाटन भएसँगै राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यो विमानस्थल विधिवत सञ्चालनमा आएको हो। बुद्ध जयन्तीका अवसरमा उद्घाटन गरिएको यस विमानस्थललाई लुम्बिनी प्रदेशसहित देशकै समृद्धिको ढोकाका रूपमा हेरिएको छ। 3000 मिटर लम्बाइ र 60 मिटर चौडाइको धावन मार्ग रहेको यो विमानस्थल 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने सुरुवाती लक्ष्यअनुसार तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाद्वारा 2071 सालमा शिलान्यास गरिएको थियो। 2072-73 निर्माण सुरु भएको यो विमानस्थल एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण ऋणमा करिब 31 अर्ब लागतमा निर्माण सम्पन्न भएको हो। विमानस्थल औपचारिक रूपमा सञ्चालनमा आएसँगै इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम जडित यो विमानस्थलमा अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन नसकेका जहाज समेत अवतरण हुन सक्नेछ। त्यस्तै रनवे लगायतका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन नसकेका जहाजले नेपाल बाहिर डाइभर्ट हुनुपर्ने अवस्थाको समेत अन्त्य भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार हाल काठमाडौँमा जहाज अवतरणका लागि 11 किलोमिटर भिजिबिलिटी आवश्यक पर्नेमा यो विमानस्थलमा 6 किलोमिटर भिजिबिलिटी भए पनि जहाज सहजै अवतरण हुन सक्नेछ। हाललाई विमानस्थल सञ्चालन नागरिक उड्डयन प्राधिकरण आफैले गर्नेछ भने ग्राउन्ड ह्यान्डलिङको जिम्मेवारी नेपाल वायुसेवा निगमले गर्नेछ। यस विमानस्थलमा पहिलो व्यावसायिक उडान नेपाल वायुसेवा निगमको न्यारो बडी 320 गरेको छ। यसअघि 2079 वैशाख 15 गते निगमको वाइड बडी 330 विमानले परीक्षण उडान गरेको थियो। त्यसै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापनाका लागि शान्ति सैनिक पठाउने राष्ट्रहरूको सूचीमा नेपाल कतियौँ स्थानमा छ? दोस्रो। राष्ट्रिय कविता महोत्सव 2078 प्रथम स्थान हासिल गर्न सफल कवि श्रष्टा को हुन्? कविता राई। र कविताको शीर्षक भने देशको नक्सा रहेको छ। त्यसै अर्को प्रश्न रहेको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन कहिले गरियो? विकासम्म 2076 फागुन 8 गते। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिलेदेखि सुरु भएको हो? सन् 1991। त्यसै तेस्रो राष्ट्रिय लघुवित्त सम्मेलन
कहाँ सम्पन्न भएको हो काठमाडौँमा सम्मेलनले 11 बुँदे घोषणापत्र जारी गरेको छ सम्मेलनले तीन मुख्य समस्या गरिबी बेरोजगारी र वातावरणीय प्रतिकूल परिस्थितिको दुष्प्रभावलाई न्यूनीकरण गर्दै अगाडि बढ्ने संकल्प गरेको छ त्यसै अर्को प्रश्न रहेको छ नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो विकासमा 2078 असार 14 गते त्यसै हाल नेपालको भन्सार प्रशासनमा आसिकुडा प्रविधिको कुन वर्सन प्रचलनमा छ आसिकुडा वर्ड त्यसै आसिकुडा प्रविधिको पछिल्लो वर्सन आसिकुडा वर्डको सुरुवात कुन भन्सार कार्यालयबाट कार्यान्वयनमा ल्याइएको हो मेची भन्सार कार्यालय त्यसै नेपालमा व्यक्तिगत घटना दर्तालाई कहिलेसम्ममा 100% बनाउने उद्देश्य राखिएको छ सन् 2024 त्यसै भारतको मुखो इन्टरनेसनल फिल्म अवार्ड 2022 सम्मानित नेपाली वृत्तचित्र कुन हो जोगी द गड अफ नाइट दक्षिण भारतको पुडुचेरीमा आयोजित मुखो इन्टरनेसनल फिल्म फेस्टिभलमा जोगी द गड नाइट उत्कृष्ट डकुमेन्ट्री सर्ट फिल्म बन्न सफल भएको छ यस्तै भुटानको ड्रग इन्टरनेसनल फिल्म फेस्टिभलमा उक्त वृत्तचित्रले आउटस्ट्यान्डिङ अचिभमेन्ट अवार्ड जितेको छ यसअघि पनि नेपालमा आयोजना भएको काठमाडौँ सर्ट फिल्म फेस्टा तथा सोसल मिडिया फिल्म अवार्डमा सो वृत्तचित्र उत्कृष्ट वृत्तचित्र बनेको छ पूर्वी नेपाल लगायत देशका विभिन्न स्थानमा फेरि प्रथा अझै पनि चलिआएको छ जोगी जातका पुरुषले साउन कार्तिक र चैतमा विभिन्न गाउँमा गई रातको समयमा घर घरमा पुगी शङ्ख बजाएर फेरि लगाउने गरेका छन् त्यस्तै अर्को प्रश्न रहेको छ मानव विकास सूचकाङ्कको प्रतिपादन कसले गरेका हुन् अर्थशास्त्री महबुब उल हक आयुर्वेदका प्रवर्तक को हुन् धन्वन्तरी नेपालमा कार्तिक कृष्ण त्रयोदशीका दिन धन्वन्तरी जयन्ती मनाउने गरिएको छ त्यस्तै विक्रमसम्म 2056 धन्वन्तरी जयन्तीलाई राष्ट्रिय आरोग्य दिवसका रूपमा पनि मनाउने गरिएको छ त्यस्तै अर्को प्रश्न रहेको छ आयुर्वेद कुन वेदको उपवेद हो अथर्ववेद त्यस्तै प्रोटोकल 18 केसँग सम्बन्धित छ मानव अधिकार कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ राजवंशी भाषालाई त्यस नेपालमा पहिलोपल्ट सरकारी तवरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो विकासम्म 2075 असार 20 गते नसर्ने रोगमा प्राकृतिक चिकित्सा भन्ने मूल नारासहित पहिलोपटक सो दिवस मनाइएको हो त्यसै आजको अन्तिम प्रश्न रहेको छ आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर प्यान वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको हो काठमाडौँ उपत्यकामा हर्षै प्रश्न साथै आजको भिडियो यहाँ चाहन्छु यो तपाईँहरू अनलाइन क्लासेस लिन चाहनुहुन्छ भने स्मार्ट जिकेमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartjkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर विभिन्न कक्षाहरू लिन सक्नुहुनेछ वर्कसप साथसाथै अन्य क्रास कोर्सहरू पनि भइरहेको छ सम्पर्क गरेर बुझ्नुहोला र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नुहोला धन्यवाद